हाय गाइज, वेलकम टू ई.सी। हम ये ट्रांसफार्मर को बारे में पढ़िया थे। आज को क्लास में टाइप ऑफ ट्रांसफार्मर और बेसिस ऑफ नंबर ऑफ फेज फेज को अनुसार में हम ये ट्रांसफार्मर लाई कति भाग में डिवाइड कर सकते तो एउटा तो हाम्रो हो सिंगल फेज ट्रांसफार्मर, यानी कि जो ट्रांसफार्मर में हम ये सप्लाई दिँदाखेरि एउटा फेज मात्र एउटा फेज अनि न्यूट्रल दिइरहेको हुन्छौँ, यानी कि जुन ट्रांसफार्मरले एउटा फेज मात्र सप्लाई दिएको हुन्छ, आउट पनि गर्दाखेरि एउटा फेज मात्र गरिएको छ भने त्यो हाम्रो सिंगल फेज ट्रांसफार्मर हो। अर्को हाम्रो थ्री फेज ट्रांसफार्मर। अब थ्री फेज ट्रांसफार्मरमा हामीहरू तीनटा फेज नै दिइरहेको हुन्छौँ। त्यो तीनटा फेज आर फेज, वाई फेज अनि बी फेज हुन सक्छ, त्यसमा न्यूट्रल होस् या नहोस्। त्यस्तो अगर ट्रांसफार्मर छ जसले सप्लाई दिँदाखेरि तीनटा फेज लिइरहेछ अनि त्यसले पनि आउटपुटमा तीनटा फेज दिइरहेछ भने त्यो हाम्रो थ्री फेज ट्रांसफार्मर भयो। यसलाई कनेक्सन गर्नको लागि हामीहरू कि स्टार कनेक्सनमा गर्छौँ कि यसलाई डेल्टामा हामीहरू गर्छौँ। अब हामीहरू के गर्ने, टाइप अफ ट्रांसफार्मर और बेसिस अफ सप्लाई भोल्टेज भोल्टेज को अनुसार में भोल्ट को अनुसार में हामीहरूले ट्रांसफार्मरलाई कति भाग में डिवाइड गरिएको छ। त हाम्रो सप्लाई भोल्टेज को अनुसार में एउटा हुन्छ हाम्रो स्टेप अप ट्रांसफार्मर अनि एउटा हुन्छ हाम्रो स्टेप डाउन ट्रांसफार्मर। एउटा स्टेप अप ट्रांसफार्मर अनि हामीसँग अर्को स्टेप डाउन ट्रांसफार्मर। अब स्टेप अप भनेको ट्रांसफार्मर को हाम्रो दुईटा वाइंडिंग हुन्छ, एउटा प्राइमरी वाइंडिंग अनि अर्को सेकेंडरी वाइंडिंग। यो हाम्रो ट्रांसफार्मर हो। यो हाम्रो सेकेंडरी वाइंडिंग ट्रांसफार्मर को V2, यो हाम्रो V1 प्राइमरी साइड हो यो अनि यो मेरो सेकेंडरी साइड। यहाँ लेख्न सक्छौ प्राइमरी साइड, यो हाम्रो सेकेंडरी साइड। अब प्राइमरी साइड में हामीहरू प्राइमरी भोल्टेज दिइरहेको हुन्छ, प्राइमरी सप्लाई, अनि यो हामीहरू लोड में कनेक्ट गरिरहेको हुन्छ सेकेंडरी साइडलाई। यानी कि अगर भन्न सक्छौ यो V1 सप्लाई दिँदाखेरि मेरो V1 सप्लाई मेरो ठुलो भयो, यो सप्लाई मेरो सानो भयो, V2 मेरो सानो भयो भने के त्यो हाम्रो के हुन्छ स्टेप डाउन ट्रांसफार्मर। अगर यो मेरो ठुलो भयो अनि यो सानो भयो भने स्टेप डाउन ट्रांसफार्मर, यसलाई हामीहरू भनिरहेको हुन्छौँ। V1 मेरो ठुलो भयो V2 बाट, त्यति यसलाई हामीहरू भनिरहेको हुन्छ स्टेप डाउन ट्रांसफार्मर। अगर V2 मेरो सानो छ भने त्यसलाई हामीहरू भन्छौँ स्टेप डाउन ट्रांसफार्मर। अर्को मेरो V2 अगर ठुलो छ यसभन्दा V1 बाट, त यो हाम्रो हो स्टेप अप ट्रांसफार्मर। V2 मेरो ठुलो छ V1 बाट, त यो हाम्रो स्टेप अप ट्रांसफार्मर, यानी कि यसले भोल्टेजलाई माथि गरिरहेछ अनि यो मेरो भोल्टेजलाई डिक्रिज गरिरहेछ, भोल्टेजलाई तल गरिरहेछ। टाइप अफ ट्रांसफार्मर और बेसिस अफ कोर को अनुसार में ट्रांसफार्मरलाई कति भाग में डिवाइड गरिरहेछ कोर को अनुसार में। तो कोर को अनुसार में हाम्रो हुन्छ दुई टाइप को ट्रांसफार्मर, एउटा सेल टाइप ट्रांसफार्मर अनि अर्को हुन्छ कोर टाइप ट्रांसफार्मर। एउटा हाम्रो कोर टाइप ट्रांसफार्मर
अनि अर्को हाम्रो सेल टाइप ट्रान्सफर्मर। त पहिला हामीहरू कोर टाइप ट्रान्सफर्मरको बारेमा पढौँ। त कोर टाइप ट्रान्सफर्मरको फिगर यो हो, हाम्रो फिगर यो हो, फिगर अफ कोर टाइप ट्रान्सफर्मर। अब यसमा के हुन्छ कि यो हाम्रो कोर हो, यो हाम्रो कोर हो, कोर माथि वाइन्डिङ गरिएको छ। यो हाम्रो प्राइमरी वाइन्डिङ अनि यो हाम्रो सेकेन्डरी वाइन्डिङ। वाइन्डिङ इज डन ऑन कोर। ट्रान्सफर्मर को कोर माथि वाइन्डिङ भइरहेछ। सेकेन्डमा हामीहरू के लेख्न सक्छौँ, यो हाम्रो मेकानिकली त्यति बलियो हुँदैन, मेकानिकली कमजोर नै हुन्छ। मेकानिकली वीक या पुअर। यो हाम्रो मेकानिकली जुन कोर टाइप ट्रान्सफर्मर हो त्यो मेकानिकली कमजोर हुन्छ। थर्डमा हामीहरू लेख्न सक्छौँ, यसले कपर इज मोर रिक्वायर्ड। अब वाइन्डिङ गर्दाखेरि यो हाम्रो प्राइमरी वाइन्डिङ हो, यो हाम्रो सेकेन्डरी वाइन्डिङ हो। वाइन्डिङ गर्दाखेरि जेनरली हामीहरू कपर युज गरिरहेको हुन्छ। कपर यसले बढी रिक्वायर्ड गरिरहेको हुन्छ, यसले यानि कि कपर यसले बढी लिइरहेको हुन्छ। वाइन्डिङ गर्दाखेरि कपर इज मोर रिक्वायर्ड, कपर इज मोर रिक्वायर्ड। अब हामीहरू यहाँ के हेर्न सक्छौँ, दुईटा यसको भाग हुन्छ। कोरको दुईटा भाग हुन्छ। यसलाई हामीहरू यो वाला भागलाई, यो वाला, यो अनि यो वाला भागलाई जहाँ कालो मार्करले मार्क गरिएको छ त्यो हाम्रो लिम्ब हो। यसलाई हामीहरू भन्न सक्छौँ लिम्ब। यो हाम्रो यो भाग हाम्रो भयो लिम्ब। अनि यता अर्को जुन यो रातो मार्कर घुमिरहेछ त्यो हाम्रो भयो योक। ट्रान्सफर्मर को कोर को दुईटा भाग हुन्छ। एउटा हाम्रो भर्टिकल वाला, जुन भर्टिकल वाला यो हो अनि यो हो, यसलाई हामीहरू लिम्ब भनिरहेको हुन्छौँ। अनि जुन होरिजेन्टल कोर हुन्छ त्यसलाई हामीहरू भनिरहेको हुन्छौँ योक। नम्बर अफ योक कतिबाट लेख्न सक्छौँ, योक हाम्रो कतिवटा योक हो, दुईटा। अनि नम्बर अफ लिम्ब पनि हाम्रो नम्बर अफ लिम्ब पनि दुईटा। यहाँबाट हेर्न सक्छौँ यो हाम्रो योक हो, यो हाम्रो लिम्ब हो। अरू यसको बारेमा के लेख्न सक्छौँ, यसलाई रिपेयर गर्नमा यानी कि मेन्टेनेन्स गर्नु पर्यो या रिपेयर गर्नु पर्यो भने इजी हुन्छ। इजी फॉर रिपेयर एंड मेन्टेनेन्स। यसलाई रिपेयर गर्नमा अनि मेन्टेनेन्स गर्नमा यसलाई इजी हुन्छ। अर्को पोइन्ट हाम्रो इन्सुलेसन। यसले इन्सुलेसन भनेको हाम्रो यहाँ इलेक्ट्रिसिटी पास नहोस् भनेर केही मेटेरियलहरू हाम्रो इन्सुलेटिङ मेटेरियलहरू लगाइरहेको हुन्छ। त्यो इन्सुलेसन यसलाई कम चाहिन्छ, लेस इन्सुलेसन इज रिक्वायर्ड। यसले इन्सुलेसन पनि कम लिइरहेको हुन्छ। अर्को लास्ट पोइन्टमा हामी के लेख्न सक्छौँ, लास्ट पोइन्टमा अब वाइन्डिङ गर्दाखेरि तपाईहरु हेर्नुहुन्छ यहाँ यो प्राइमरी वाइन्डिङ या सेकेन्डरी वाइन्डिङ हामीहरु गरिरहेछौँ भने कहाँ गरिरहेछौँ, कोनमा गरिरहेछौँ अनि कोरको साइडमा गरिरहेछौँ। साइडमा यो सेकेन्डरी वाइन्डिङ पनि साइडमा हो, यानी कि लिम्बको साइडमा, अनि यो पनि हाम्रो लिम्बको साइडमा। वाइन्डिङ इज
done on side of limb दुवै लिम्बको साइडमा हामीहरू वाइन्डिङ गरिरहेका छौँ यसमा। अब फेरि एकचोटि म रिभाइज गरिरहेको छु यसलाई। वाइन्डिङ हाम्रो जुन वाइन्डिङ हो वाइन्डिङ हामीहरू कोरमा त गरिरहेको छौँ। सेकेन्डमा यसले कपर रिक्वायर्ड बडी लिएको हुन्छ नि, यानि कि वाइन्डिङ गर्दाखेरि कपर जुन चाहिने पर्ने हो त्यो कपर यसले बडी रिक्वायर्ड गर्छ, कपर बडी लिइरहेको हुन्छ। योक नम्बर अफ योक माने हाम्रो यो भयो कोरको होरिजेन्टल भाग अनि कोरको भर्टिकल भागलाई हामीहरू लिम्ब भनिरहेको हुन्छौँ। योक पनि दुईटा हो अनि लिम्ब पनि हामी यो कोर टाइप ट्रान्सफर्मरसँग दुईटा हुन्छ। इजी टु रिपेयर एन्ड मेन्टेनेन्स, यसलाई मेन्टेनेन्स गर्नु पर्यो या रिपेयर गर्नु पर्यो भने इजी हुन्छ। इजी टु रिपेयर एन्ड मेन्टेनेन्स। त्यसपछि लेस इन्सुलेसन इट रिक्वायर्ड, यसले इन्सुलेसन पनि कम लिइरहेको हुन्छ। इन्सुलेट गर्नको लागि यो कम इन्सुलेसन लिइरहेको हुन्छ। अर्को अन्तिम नम्बरमा हामीहरू के लेखे वाइन्डिङ इज डन अन साइड अफ लिम्ब, यानी कि वाइन्डिङ हाम्रो लिम्बको साइडमा गरिरहेको छौँ। यो प्राइमरी वाइन्डिङ यो हाम्रो लिम्ब हो, एउटा लिम्बको साइडमा गरिरहेको छ। यो हाम्रो सेकेन्ड वाला लिम्ब हो, वाइन्डिङ हामीहरू यहाँ गरिरहेको छौँ। ट्रान्सफर्मरको टाइप हामीहरू पढिरहेको थिए, त्यसमध्ये कोरको अनुसारमा हाम्रो पहिला नम्बर कोर टाइप ट्रान्सफर्मर त्यो हामीले गऱ्यो। अब हाम्रो सेकेन्ड नम्बर सेल टाइप ट्रान्सफर्मर। अब सेल टाइप ट्रान्सफर्मर पहिला यहाँ म फिगर बनाइरहेको छु। यहाँ हामीहरू हेरौँ, यो हाम्रो सेल टाइप ट्रान्सफर्मरको फिगर हो, यानी कि वाइन्डिङ एउटै लिम्बमा गरिरहेको हुन्छ। सेकेन्डरी वाइन्डिङ पनि अनि प्राइमरी वाइन्डिङ पनि एउटै लिम्बमा यहाँ गरिरहेछ। यो भयो हाम्रो कोर। पहिला हामीहरू के लेख्न सक्छौँ कि वाइन्डिङ कहाँ गरिरहेछ, कोर मात्र गरिरहेछ, यानी कोर इज सराउन्डेड बाई वाइन्डिङ। Core is surrounded by winding, यानी कि कोर जुन हो वाइन्डिङसँग सराउन्डेड छ, यानी कि वाइन्डिङसँग घेरिरहेछ कोर। वाइन्डिङ सेकेन्डमा हामीहरू यहाँ के लेख्न सक्छौँ, यहाँ नम्बर अफ लिम्ब अनि नम्बर अफ योक कतिवटा हो। यो हाम्रो के हो, लिम्ब हो यो, अनि फेरि अर्को एउटा यो, अनि फेरि अर्को एउटा यो, यानी कि लिम्ब हाम्रो कतिवटा हो, तीनटा हो। लिम्ब हाम्रो 1 2 अनि 3 लिम्ब हाम्रो तीनटा। अनि योक नम्बर अफ योक कतिवटा, योक हाम्रो यो नै हो, होरिजेन्टल भाग हाम्रो योक हो। योक कतिवटा, दुईटा योक, अनि यो हाम्रो लिम्ब भयो। योक हाम्रो दुईटा। सेल टाइप ट्रान्सफर्मरमा हाम्रो के हुन्छ, लिम्ब तीनटा हुन्छ अनि योक हामीसँग दुईटा हुन्छ। अर्को पोइन्टमा हामीहरू यसलाई के लेख्न सक्छौँ, मेकानिकली यो बलियो हुन्छ। मेकानिकली यो बलियो हुन्छ। मेकानिकली स्ट्रङ्गर
स्ट्रङ्गर, यो बलियो हुन्छ, मेकानिकली बलियो हुन्छ। अर्को पोइन्टमा हामीहरूले के लेख्न सक्छौँ, यसलाई रिपेयर गर्नको लागि या मेन्टेनेन्स गर्नको लागि हामीहरूलाई अलिकति अप्ठ्यारो परिरहेको हुन्छ। डिफिकल्ट इन मेन्टेनेन्स या रिपेयर और यसलाई रिपेयर या मेन्टेनेन्स गर्नमा अप्ठ्यारो हुन्छ। कपल एरे जुन वाइन्डिङ गर्दाखेरि कपल रिक्वायर्ड हो, वाइन्डिङ गर्दाखेरि यसले कम लिइरहेको हुन्छ। लेस कपर इज रिक्वायर्ड, यानी कि कपर यसले कम लिइरहेको हुन्छ। अर्को पोइन्टमा हामीहरू के लेख्न सक्छौँ, मोर इन्सुलेसन गर्नको लागि यसमा यो सेल टाइप ट्रान्सफर्मरमा इन्सुलेसन गर्नको लागि इन्सुलेटिङ मटेरियल बढी ल्याएको हुन्छ। मोर इन्सुलेसन इज रिक्वायर्ड। अर्को पोइन्टमा हामीहरू के लेख्न सक्छौँ, वाइन्डिङ इज डन अन मिडल अफ लिम्ब। पहिला हाम्रो कोर टाइप ट्रान्सफर्मरमा के थियो, वाइन्डिङ इज डन अन साइड अफ लिम्ब, यानी कि लिम्बको साइडमा गरिरहेको छ यो वाइन्डिङ। तर यहाँ हाम्रो वाइन्डिङ इज डन अन मिडल अफ लिम्ब। वाइन्डिङ इज डन अन मिडल अफ लिम्ब। वाइन्डिङ कहाँ गरिरहेको छ, मिडल, जुन मिडल वाला लिम्ब हो। पहिलो लिम्ब हाम्रो यो हो, सेकेन्ड वाला लिम्ब यो हो, थर्ड वाला हाम्रो लिम्ब यो। वाइन्डिङ बीचको लिम्बमा हामीहरू गरिरहेका छौँ। एकचोटि फेरि यसलाई रिभाइज गर्ने हो, कोर टाइप ट्रान्सफर्मरलाई, सेल टाइप ट्रान्सफर्मरलाई। यहाँ हेरेको भयो, पहिला हामीहरू के लेखेका छौँ, कोर इज सराउन्डेड बाई वाइन्डिङ, यानी कि कोर जुन बीचको कोर हो त्यो वाइन्डिङसँग सराउन्ड गरिरहेछ। यसको लिम्ब कतिवटा हो, 3टा, अनि यो हाम्रो 2टा मेकानिकली बलियो हुन्छ। कोर टाइप ट्रान्सफर्मर भन्दा यो हाम्रो सेल टाइप ट्रान्सफर्मर बलियो हुन्छ, मेकानिकली बलियो हुन्छ। लेस कपर इज रिक्वायर्ड, जुन वाइन्डिङ गर्दाखेरि कपर हामीलाई रिक्वायर्ड हो, कपर चाहिने पर्ने हो, त्यो यसले कम लिइरहेको हुन्छ। लेस कपर इज रिक्वायर्ड। मोर इन्सुलेसन इज रिक्वायर्ड, यसलाई इन्सुलेसन गर्नको लागि हामीहरू इन्सुलेटिङ मटेरियल बढी यसले लिइरहेको हुन्छ। अन्तिम नम्बरमा वाइन्डिङ इज डन अन मिडल अफ लिम्ब, यानी कि लिम्ब हाम्रो हो 3टा, पहिला लिम्ब, दोस्रो अनि तेस्रो। मिडलको लिम्बमा हामीहरू मात्र वाइन्डिङ गरिरहेको छौँ, यानी कि मिडलको लिम्बमा हाम्रो प्राइमरी वाइन्डिङ पनि यही हो, सेकेन्डरी वाइन्डिङ पनि यही हो।